सब्सक्राइब गर्नुहोस् टेकको ज्ञान च्यानललाई लेटेस्ट अपडेट पाउनका लागि। नमस्ते नेपाल, तपाई हेर्दै हुनुहुन्छ टेकको ज्ञान र आज यस भिडियोमा तपाईले बताउन गइरहेको छु कि कसरी प्रोफेसनल लुकिङ लोगो बनाउन सक्नुहुन्छ। लोगो धेरै प्रकारका हुन्छ, जस्तै फेसबुकको, युट्युब च्यानलको र कम्पनीको लागि। आज म सबै किसिमका लोगो बनाउन सिकाउने छु। यो भिडियो अन्तसम्म हेरिदिनुहोस्। भिडियो राम्रो लागेमा लाइक गरिदिनुहोस् र कुनै प्रब्लम आएमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाई सर्चमा गएर डिजाइन इभो सर्च गर्नुस् वा मैले तलको डिस्क्रिप्सनमा लिंक दिएछु, त्यहाँबाट पनि तपाई डाइरेक्ट साइडमा जान सक्नुहुन्छ। हामी डिजाइन इभोमा आइसकेका छौँ। यहाँ भनिरहेछ क्रिएट फ्री कस्टम लोगो डिजाइन। बनाउनको लागि मेक अ फ्री लोगोमा क्लिक गर्नुहोस्। यो धेरै नै राम्रो साइट रहेको छ। यहाँबाट तपाई जति पनि लोगो बनाउन सक्नुहुन्छ। तपाईहरु हेर्न सक्नुहुन्छ, यहाँ धेरै नै विभिन्न प्रकारका लोगोहरू दिएका छन्। तपाईहरु आफ्नो इच्छा अनुसार जस्तो पनि यहाँबाट लोगो बनाउन सक्नुहुन्छ। जस्तै यहाँ कम्पनीको पनि दिएको छ र स्कुलको लागि, फेसबुकको लागि, युट्युबको लागि पनि यसबाट तपाई बनाउन सक्नुहुन्छ। म एउटा तपाईलाई बनाएर हेराइदिरहेको छु। बनाउनको लागि यहाँ क्लिक गर्नुहोस्। यहाँ भनिरहेछ इन्टर योर कम्पनी नेम। आफ्नो कम्पनीको नाम दिनुस् वा युट्युब च्यानलको नाम दिनुस्। हाम्रो रहेको छ टेकको ज्ञान, म टेकको ज्ञान दिनेछु। यहाँ स्लोगनमा तपाई आफ्नो के होला त्यो राख्न सक्नुहुन्छ। हाम्रो टेक्निकल रहेछ, टेक्निकल गेट स्टार्टमा क्लिक गरिदिनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ आइसकेछ। यस्तै तपाई यसको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै म यहाँ कलर चेन्ज गरेर तपाईलाई हेराइदिरहेको छु। यहाँ यसलाई तपाई जता पनि राख्न र कस्टमाइज पनि गर्न सक्नुहुन्छ। यहाँ कलर म चेन्ज गरेर हेराइदिउ तपाईलाई। यहाँ हेर्न सक्नुहुन्छ कलर पनि चेन्ज भइरहेको छ। यसलाई म यहाँ हेर्न सक्नुहुन्छ जुन आफ्नो अनुसार जुन पनि कलर राख्न सक्नुहुन्छ। यसमा यहाँ तपाईले जुन राम्रो लाग्छ त्यो पनि कलर राख्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ टेकको ज्ञान। यसलाई सानो ठुलो सानो पनि गर्न सक्नुहुन्छ या वा यसलाई बोल्ड पनि गर्न सक्नुहुन्छ। यहाँ आइकन पनि दिएका छ। यहाँबाट तपाईले जुन राम्रो लागे युट्युबको पनि यहाँ छ, युट्युबको लोगो पनि दिएका छ। धेरै किसिमका यहाँ दिएका छ। तपाई यसबाट पनि राख्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ शेप पनि दिएका छ। शेपलाई तपाईले जुन शेपमा राख्नु छ त्यो पनि राख्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाई यहाँ ब्याकग्राउन्ड पनि दिएको छ। तपाईले कलरफुल राख्नु छ त कलरफुल पनि राख्न सक्नुहुन्छ। जस्तै वा ट्रान्सप्यारेन्ट राख्नु छ त ट्रान्सप्यारेन्टमा पनि राख्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ लेआउट दिएको छ। लेआउट तपाईलाई जस्तो पनि लेआउट चेन्ज गर्नलाई प्रिभ्यू गरेर पनि हेर्न सक्नुहुन्छ। तपाई युट्युब च्यानलको लागि पनि दिएछ, डायरी पनि छ, यहाँ भेस्टमा पनि यहाँ दिएको छ। त्यसपछि तपाई सेभमा क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ साइन अप भनिरहेछ, कनेक्ट विथ फेसबुक। तपाई साइन अप गर्न सक्नुहुन्छ वा कनेक्ट विथ फेसबुक गर्न सक्नुहुन्छ। म सेभ गरेर तपाईलाई हेराइदिरहेको छु। पासपोर्ट पनि राखिदिरहेछु। इन्टर गर्नुहोस्। हेर्न सक्नुहुन्छ यहाँ सेभमा क्लिक गरेपछि सेभ हुन थालेछ। यहाँ हेर्न सक्नुहुन्छ सेभ भइसकेछ। यहाँ त्यसपछि तपाईँ डाउनलोडमा क्लिक गर्नुहोस्। डाउनलोडमा क्लिक गरेपछि यहाँ भनिरहेछ चुज योर प्याकेज। यहाँ हेर्न सक्नुहुन्छ यहाँ बेसिकमा पनि दिएछ, प्लस पनि दिएको छ। फ्रीमा क्लिक गर्नुहोस् र डाउनलोड फ्रीमा क्लिक गर्नुहोस्। डाउनलोड यहाँ हेर्न सक्नुहुन्छ यहाँ
यो डिजाइन हैज बीन सक्सेसफुली सेभ, यहाँ हेर्न सक्नुहुन्छ सेभ भइसकेछ। त्यसपछि म तपाईलाई ओपन गरेर हेराइदिरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ आइसकेर म यसलाई खोलिरहेको छु। यो जिप फाइलमा डाउनलोड हुनेछ। यहाँ लोगोमा यहाँ हेर्न सक्नुहुन्छ, राम्रो क्वालिटीमा पनि आइसकेछ। यो ट्रान्सप्यारेन्ट छ। तपाईलाई यो भिडियो राम्रो लागेमा यस भिडियोलाई लाइक शेयर गरिदिनु होला, साथै साथ यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला।